लेवीहरू। लेवीको पुस्तक यहुदी बालकले पढ्नुपर्ने पहिलो पुस्तक हो। नयाँ करारमा लेवीको पुस्तकबाट 40 पटक उद्धृत गरिएकोले यस पुस्तकको महत्त्व थाहा गर्न सकिन्छ। यस पुस्तकको नाम लेवीले पुजारीको विधि र कर्तव्य मान्ने अर्थ दिँदछ र साथै हारुनको वंशका पुजारीहरू र पुजारीहरूलाई सहायता गर्ने सहकर्मी लेवीहरूले मिलापको तम्बुमा पूरा गर्नुपर्ने धर्म विधिहरूको बारेमा विस्तृत वर्णन गर्दछ। लेवीको पुस्तकको मुख्य विचार चाहिँ परमेश्वरको पवित्रता हो र कसरी मानिसले परमेश्वरको पवित्रताको डर र आदर गर्नुपर्छ भन्ने पनि हो। 1:16 अध्यायले एकपछि अर्को गरी धार्मिक कामको वर्णन गर्दछ जसले परमेश्वरले हराएकाहरूलाई छुटकारा दिनुहुन्छ र पापको परिणामबाट अलग गर्नुहुन्छ भन्ने कुराको चित्रण गर्दछ। 17:27 अध्यायले एकपछि अर्को गरी व्यावहारिक मापदण्डको विषयमा बताउँदछ जसद्वारा मानिस पवित्र जीवन जिउनको लागि परिवर्तन हुन सक्छ। लेवीहरू 1। होम बलि। परमप्रभुले मोसालाई भेट हुने पालभित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। त्यसले होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस् अनि हारुनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होमबलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारुनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारुनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोओस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्खोट थुमा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारुनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथिका दाउरामा पुजारीले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीले वेदीमा चढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पंक्षीहरूको होम बलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराहरूबाट त्यसले चढाओस्। पुजारीले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोठेर चुडाउन् र त्यसलाई वेदीमा जलाउन्। अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्। त्यसले त्यसका मल समेतका घुस्यौटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फारोस्। पुजारीले वेदीमा भएको आगो माथिका दाउरामा त्यो जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो।
लेवीहरू 2 अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खनाएर धूप हालोस्। तब त्यसले हारूनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीले आफ्नो मुठ्ठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन्। अनि पुजारीले त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याऊ, त्यो अन्न बलि हो। तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराएको मसिनो पिठोको होस्। यी चिजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु। त्यो पुजारी कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा ल्याउन्। अनि पुजारीले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारून र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमीरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमीर र मह नजलाउनु। ती चाहिँ अगौटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्न बलिको निम्ति पिँधेका र आगोमा पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु, त्यो अन्न बलि हो। अनि पुजारीले जम्मै धूपसँग तेल र पिँधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्नि होम हो। लेवीहरू 3 मेल बलि। कसैको भेटी मेल बलि भए र त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारूनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेल बलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रा माथिको बोसो सबै, दुवै मृगौला र ती माथि र कम्मर्नेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। तब हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेल बलिको लागि भेडा बाख्रा मध्येबाट एउटा चढाउँछ भने त्यसले निष्कोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका पाठा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेल बलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्,
अर्थात् त्यसको बोसो र जम्मै बोसे पुछार डडालुदेखि त्यसले छुट्याओस्। अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको जम्मै बोसो दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै बोसो दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती मिठो बास्ना हुनलाई आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। बोसो जति सबै परमप्रभुको हो, तिमीहरूले बोसो र रगत नखाओ। यो तिमीहरूका पुस्तौं पुस्ताका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। लेवीहरू 4। पाप बलि। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाही गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्कोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानेर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होमबलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो दुवै मृगौला र ती माथि र कम्मरनेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेलबलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झैँ पुजारीले ती होमबलिको वेदीमा जलाउन्। तर साँडेको छाला, त्यसका जम्मै मासु, त्यसका टाउको, खुट्टा र आन्द्राभुँडी, गोबर समेत अर्थात् सिङ्गै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यही नै त्यो जलाउन्। यदि इजरायलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाही गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरा चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आआफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिङहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होमबलिका वेदीको आधारमा खन्याउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्।
यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँढेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झैं जलाउन्। यो समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजानमा पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाही गर्नुभएका कुरा मध्ये कुनै कुरो गर्छन्, तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनु पर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होमबलिको पशु मारिन्छ त्यही नै त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङहरूमा लगाउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेलबलिको बोसो झैं वेदीमा तिनले जलाउन्। यसरी पुजारीले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाही गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्खोट बाख्री त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होमबलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका बलिदानको बोसो झैं त्यसले झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका पाठा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होमबलिको पशु मारिन्छ त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेलबलिका पाठाको बोसो झैं त्यसले झिकोस् र पुजारीले त्यो परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। लेवीहरू 5। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रिने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्राकी पाठी पाप बलि स्वरूप त्यसले ल्याउनु पर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति 2 वटा ढुकुर
कि परेवाका 2वटा बचेरा परमप्रभु कहाँ ल्याओस्, एउटा पाप बलि र अर्को होम बलिको निम्ति। त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउने छन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमोठोस्, तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर 2वटा ढुकुर कि परेवाका 2वटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्। त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन, किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट सम्झना स्वरूप 1 मुट्ठी लिएर परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरा मध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि झैं पुजारीको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मूसालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुका पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ, तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निस्खोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको 5औं भाग अझै थप्नुपर्छ र पुजारीलाई त्यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाही भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निस्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकोले त्यो दोषी छ।